ए एकछिन एकछिन कता के कता कस्तो भने घडी यस्तो होइन दिन र रात हुन्छ। दिन र रातलाई यहाँदेखि पछाडिकोले अगाडिकोलाई जोड्ने अपोजिटलाई जोड्ने जोडेर 13 निस्किन्छ। 13 निस्केर फेरि 13 निस्केकोलाई पनि जोड्ने जोडेकोलाई 26 आउँछ। 26लाई तोड्ने भनेको 2 + 6 गर्ने त्यो तोडेकोलाई 2 + 6 गरेकोलाई फेरि जोड्ने जोडेर 8 आउँछ। 8लाई 8 यहाँ 24 हुन्छ 24 घन्टा अनि 2ले भाग गर्ने किनकि एक दिनमा एक दिन हुन्छ एक रात हुन्छ। एक दिन र एक रात गरेर 2 दिनले गर्ने हर्स बाई डे प्लस नाइट हुन्छ। 24लाई 2ले भाग गर्ने 12 हुन्छ। 12 भनेको दिनमा 12 घन्टा हुन्छ रातमा 12 घन्टा हुन्छ। 24 घन्टा मेरो आइडिया है यो चाहिँ।